नेपाल प्रहरीले अवैध बाटोबाट अमेरिका तथा क्यानाडा पठाइदिने प्रलोभन देखाई 5 करोड 50 लाख ठगी गर्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी उक्त गिरोहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा वर्ष 47 का सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका 2 का टासी शेर्पा, जिल्ला सिन्धुपाल्चोककै वर्ष 42 का साविक कर्थली गाविस 1 का निङ बुट्टी शेर्पा र जिल्ला सिन्धुपाल्चोककै जुगल गाउँपालिका 1 की वर्ष 19 की निमा शेर्पा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानु राम भट्टराईले बताए। उनका अनुसार सम्पर्कमा आएका 10 जनाबाट उक्त गिरोहले 5 करोड 50 लाख रुपियाँ रकम ठगी गरेको पाइएको छ। यो गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाई राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुल्न आएको बताए। प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले फरक घटनामा स्रोत नखुलेको 98 लाख रकम सहित 2 जनालाई पक्राउ गरेको बताए। उनले काठमाडौँ महानगरपालिका 5 मालीगाउँ क्षेत्रमा मिलन बिक समेतका केही व्यक्तिहरूलाई पनि हुन्डी कारोबार गरिरहेको सूचनाका आधारमा पक्राउ गरिएको बताए। उनले पक्राउ पर्नेमा वर्ष 28 का समीर सुनार र वर्ष 29 का मिलन बिक रहेको बताए। उनीहरू दुवैजना रूपन्देही सियारी गाउँपालिका 7 का रहेको बताए। उनीहरूको 7बाट 98 लाख स्रोत नखुलेको रकम सहित 12-13-6-48-58 नम्बरको सवारी साधन बरामद भएको भट्टराईले बताएका छन्। प्रहरीलाई 12-13-6-48-58 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट कारभित्र शङ्कास्पद रकम र अवैध सुन समेत रहेको सूचना पुगेको थियो। उक्त सूचना पाए लगतै उपत्यका प्रहरी कार्यालयको टोली उक्त कारको खोजीमा लागेको थियो। कार सिंहदरबार दर्शन गेट हुँदै हनुमान थानतिर जाँदै थियो। प्रहरीको टोलीले उक्त कारलाई पिछा गर्दै गयो। कार समीर सुनारले चलाएका थिए। ड्राइभरको सिटसँगैको अगाडिको सिटमा मिलन बिक थिए। पछाडिको सिटभरि कार्टुन राखिएको थियो तर प्रहरीले कार बाटोमै रोकेर जाँच गर्ने हिम्मत गरेन। जब कार मालीगाउँ पुग्यो प्रहरीको टोलीले कार रोक्न लगाएर प्रहरी वृत्त मालीगाउँभित्र छिराउन आग्रह गरे। प्रहरी कार्यालयभित्र पुगेपछि उपत्यका प्रहरी कार्यालयको टोलीले कारभित्र खान तलासी गर्यो। सोही क्रममा प्रहरीले कारभित्र कार्टुनमा प्याक गरेर राखिएको अवैध 58 लाख रुपियाँ बरामद गरेको हो। अवैध रकमसहित पक्राउ परेका मिलन र समीरमाथि अनुसन्धान गर्दै जाँदा मिलन सुन तस्करीमा समेत संलग्न रहेको खुलेको छ।